नमस्कार म समझना रुचाल आज को यो होली को अवसर में विशेष करी हजुर सम्पूर्ण सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु। मेरो विषय में भन्नु पर्दा म साधारण हिसाब म साधारण एउटा पेशागत हिसाब में भन्नु पर्दा म साधारण टीचर मैले आफ्नो जीवन को धेरै लामो समय टीचिंग में नै खर्च गरिसकेको छु र अहिले म विशेष भन्नु पर्दाखेरि म यो कलाकारमा कलाकारिता क्षेत्रमा विशेष मेरो रुचि भनेको शब्द लेख्ने शब्द संगीत प्रति पनि मेरो एकदमै रुचि नै रुचि छ। मैले आफ्नो जीवनका हरेक भोगाइहरूलाई शब्दमा समेटेर एउटा गीत संगीतको तर्फबाट अगाडि बढाउने एकदम कोसिस गरिरहेको छु र मेरा केही गीतहरू पनि छ जो अग्रजहरूले गाइसक्नु पनि भएको छ मेरो शब्दमा मेरो शब्द अनि आज मैले एउटा सानो गीत गाउन गइरहेको छु। यो मेरो गीत पनि छिटै आउँदैछ दुई चार शब्द हजुरहरूले सुनाउन गइरहेको छु जस्तो भए स्वीकार्नु होला। माया गर याद गर तड़पी तड़पी न खोज बचना तिमी मुटुमा छ भुल्न मलाई पनि छ गाह्रो आँखामा छौ तिमी